Vyas Media Network. होइन सबैले क्यामरा नै सोध्छ होला होइन when did you held your first camera भनेर त्योभन्दा अगाडि फर्स्ट टाइम क्यामरा देखेको कहिले रहेछ हजुरले याद छ मैले क्यामरा देखेको चाहिँ म सानो बेलामै हो when I was seven class बेलातिर अझ 4-5 क्लासदेखि नै हो त्यो घरको फङ्सनहरूमा खिच्नलाई फोटोग्राफर बोलाउँदाखेरि अनि त्यो बेलामा क्यामरा देखायो त्यसपछि उहाँको त्यो फोटोग्राफरलाई नै हाम्रो फ्यामिली पिकनिक जस्तो त्यो बेलामा चाहिँ अब गु भयो भनेर त्यो एउटा उसमा चौबारतिर त्यसो गएको थियौँ हामी त्यो बेलामा चाहिँ फोटो खिचेको थियो कि हाम्रो म हामी सानो सानो बेलामा त्यो चाहिँ मैले पहिलोचोटि देखेँ क्यामरामा मैले फर्स्ट टाइम देखेको क्यामरा चाहिँ पेन्ट्याक्स भन्ने पेन्ट्याक्स भन्नेको आई डोन्ट नो व्हाट इट वाज होइन पेन्ट्याक्स भन्ने क्यामरा क्या होइन मैले त्यो पहिलो देखेको क्यामरा चाहिँ रोलेक्स रोली फ्लेक्स र मामिया त्यो टाइमको फोटोजहरू सबै लाइक स्क्वायर भन्छ नि त त्यही त्यही क्यामराहरूको होला नि एडुकेट मी सो यो एडुकेट गर त मलाई यसमा सो इट्स फिल्म क्यामरा 4x6x6 फिल्म लाग्छ अनि एउटा लेन्सले चाहिँ खिच्ने एउटा लेन्सले चाहिँ हेर्ने हो त्यो माथिको लेन्सबाट चाहिँ भ्यू गर्ने हेर्दाखेरि माथिको लेन्सबाट देखिन्छ अनि रिलको फर्मेटहरू चाहिँ तलको रिल लेन्समा बस्छ त्यसले चाहिँ क्लिक गर्ने रिल कत्रो हुन्छ हेर त केटा अलिकति त्यो लेफ्टतिर 120 फिल्म भन्नु 120 फिल्म भनेर गरेर तत्त्व फार्म्स ज्यागरी पाउडर मिठासको नयाँ परिभाषा ऊ त्यो हातमा भएकोवाला चाहिँ हो लाइक त्यो क्यामरा रोलिफ्लेक्स हटाइदिनु अनि रोलिफ्लेक्स क्यामरा 120 फिल्म मात्र गर्नु न वाओ सो यो जमानामा यस्तो हुन्थ्यो त्यसो यो यस्तो र अनि धुलाउने कहाँ नि यसलाई कलर त हङकङ होइन ब्ल्याक एन्ड व्हाइटमा त घर घरमै त्यो पहिला स्टुडियोहरूमै हुन्थ्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ हाम्रो अघि कुरा भएको सिजर बाग पनि हि वाज सो इन्ट्रेस्टेड फर्स्ट अब हङकङ पठाउनु पर्दा हि डिड इज ओन स्लाइड फिल्म प्रोसेसिङ एट होम त्यसो भए आफैले स्टार्ट गर्नु भयो उहाँले चाहिँ नेपालको पहिलो कलर प्रोसेस गर्ने चाहिँ श्रीधर लाल मानन्दर अनि थोरै बताउनुहोस् त उहाँको बारेमा गो फर इट एनीबडी हि वाज गोदावरीमा पढ्नुभएको अनि हि वाज सो मच इन्ट्रेस्टेड जहिले पनि स्कुलमा क्यामरा बोकेर जाने अरे जे पनि फोटो खिचिरहने फ्रम देयर स्टार्टेड कमर्सियल सबै काम गर्नुभयो उहाँले नेपालको टुरिज्म ल्यान्डस्केपहरू सबभन्दा बिगिनिङमा चाहिँ राम्रो कलरफुल पिक्चर चाहिँ उहाँले खिच्नु भएको छ धेरै त्यो पनि यस्तै यही क्यामरा होला यस्तै भन्नाले अब यो अलमोस्ट सिमिलर क्यामरा उहाँले कुन क्यामरा भन्नुभयो त्यस्तै उहाँको ड्याड चाहिँ युके जानुभएको थियो अनि लाइक क्यामरै चाहियो भनेर जबरजस्ती क्यामरा एउटा चाहिँ मगाएको थियो आफ्टर द्याट यु क्यान सर्च इन युट्युब अल्सो युट्युबमा हाल्यो भने उहाँको छ श्रीधरलाल महेन्द्र फोटो किपा हाल्यो नि आउँछ हाम्रो फोटो के अरे फोटो किपा फोटो किपा हेर्नु ल फोटो किपा श्रीधरलाल महेन्द्र फोटो किपा श्रीधरलाल महेन्द्र वाओ इन्ट्रेस्टिङ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Vias Media Network.